का प्रायोजक Dish Home FiberNet presents Mega 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार। इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। दुवै सदनबाट नागरिकता ऐन सम्बन्धी विधेयक अनुमोदन। अब आमाको नामबाट पनि नागरिकता पाइने। गैर आवासीयलाई पहिलोपल्ट नागरिकता प्राप्तिको ढोका खुल्यो। गठबन्धन कायमै राखेर आगामी चुनावमा कांग्रेससँग सहकार्य गर्ने प्रचण्डको अठोट। पदाधिकारी चाँडो टुङ्ग्याउन दबाव। दुई वर्षदेखि सर्वोच्चमा विचाराधीन संवैधानिक आयोगका पदाधिकारी नियुक्ति विरुद्धको मुद्दा लम्बिने सङ्केत। प्रधान न्यायाधीश कार्कीको अवकाशसम्म तन्काउने विपक्षी रणनीति। ठगिने जोखिम कम भएपछि एप्सबाट सञ्चालित 2 तथा 4 पाङ्ग्रे सेवामा उपभोक्ताको आकर्षण। सुरक्षाको विषयमा जताततै चुनौती। संसदमा प्रवेश गरेका प्रदर्शनकारीहरूलाई संसद छाड्न इराकी सरकारको आग्रह। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने प्रदर्शनकारीको अडान। आइसिसीको 1 दिवसीय वरियतामा नेपाल 19औं स्थानमा यथावत। विश्व वरियताको पहिलो नम्बरमा न्युजिल्यान्ड। इमेज न्यूज अब विस्तारमा। नागरिकता ऐनको संशोधन विधेयक संसदका दुवै सदनबाट पारित भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट पारित भएर आएको विधेयक बहुमतले पारित गरेको हो। अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो विधेयक कानूनका रूपमा लागू हुनेछ। यो विधेयक लागू भएपछि कस्ता व्यक्तिले नागरिकता पाउँछन् त? यो रिपोर्ट। नागरिकता विधेयक पारित भएसँगै अब नेपालमा जन्मसिद्धका सन्तानले नागरिकता पाउनेछन्। विधेयकले जन्मको आधारमा नागरिकता पाएका नागरिकका सन्तानलाई नागरिकता प्राप्त गर्न बाटो खोलेको छ। 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गर्ने व्यक्तिलाई यसअघि जन्मको आधारमा नागरिकता दिइएको थियो। नेपालमा झन्डै 1,70,000 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्। जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था अहिलेको संविधानमा छ। तर कानून नभएकाले जन्मसिद्धका सन्तानले नागरिकता पाएका छैनन्। लामो समयसम्म नागरिकता सम्बन्धी कानून संसदबाट पारित नहुँदा उनीहरूको दैनिक जनजीवन समेत प्रभावित भएको थियो। यस्तै अब आमाको नामबाट मात्र पनि नागरिकता पाइनेछ। यद्यपि यसरी नागरिकता पाउन 4वटा शर्त भने विधेयकले राखेको छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भएको, नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको र त्यस्तो पहिचान नभएको भन्दै सो घोषणा गर्ने व्यक्तिले आमाको नामबाट मात्र वंशजको नागरिकता पाउनेछ। नेपालको नागरिकता सम्बन्धी ऐन 2063 ले नै कुनै व्यक्तिको जन्म हुँदा निजका बाबु वा आमा नेपालको नागरिक भएको अवस्थामा वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्था गरेको थियो। तर यो व्यवस्था सरकारले कार्यान्वयन गरेको थिएन। यसपालिको संविधानले भने आमाको नामबाट मात्र नागरिकता पाउन बाबुको पहिचान नभएको हुनुपर्ने व्यवस्था गरेको हो। उक्त व्यवस्था कार्यान्वयन गर्न यो विधेयकले बाबुको पहिचान हुन नसकेको घोषणा गर्नुपर्ने
गर्ने व्यवस्था गरेको छ। यस्तो स्वघोषणा गरी वंशजको नागरिकता लिएका व्यक्तिको बाबु विदेशी ठहरिएमा भने उक्त नागरिकता खोसिनेछ। त्यस्तो व्यक्तिलाई सरकारले वंशजको साथो अङ्गीकृत नागरिकता प्रदान गर्नेछ। किनभने नेपाली महिला नागरिकले विदेशी पतिबाट जन्माएका सन्तानले अङ्गीकृत नागरिकता पाउने व्यवस्था संविधानले गरेको छ। विधेयकले पनि संविधानको यो व्यवस्था कार्यान्वयन गर्ने व्यवस्था गरेको हो। विदेशी पतिबाट नेपाली आमाले जन्माएका सन्तानले अङ्गीकृत नागरिकता पाउन पनि नेपालमै बसोबास गर्नुपर्ने र बाबुको देशको नागरिकता नलिएको हुनुपर्नेछ। विदेशी नागरिक र नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नागरिकता प्राप्त गर्दा उसको बुबा र आमा दुवैले नेपाली नागरिकता लिएको अवस्थामा भने वंशजको आधारमा नागरिकता दिने व्यवस्था छ। यस्तै विधेयकले पहिलो पटक गैर आवासीय नेपालीलाई नागरिकता प्राप्त गर्ने बाटो खोलिदिएको छ। विदेशमा रहेका कुनै पनि नेपालीका बाबु वा आमा, बाजे वा बजै साबिकमा नेपालको नागरिक रहेको प्रमाण भए त्यस्ता व्यक्तिले गैर आवासीय नागरिकता प्राप्त गर्नेछन्। तर सार्क मुलुकमा रहेका र बसोबास गरेका नागरिकले त्यस्तो नागरिकता प्राप्त गर्न सक्ने छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रणमा आवश्यक रहेको बताउनु भएको छ। केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी पुनः विस्तार हुँदै जाने खतरा देखिएको भन्दै उहाँले त्यसलाई पूर्ण नियन्त्रणमा ल्याउनु पर्ने बताउनु भएको हो। वीर अस्पतालको 133औं वार्षिकोत्सवको अवसरमा भएको कार्यक्रममा देउवाले भविष्यमा आउन सक्ने महामारी नियन्त्रणका लागि अस्पतालले आफ्नो सामर्थ्यको विकास गर्नुपर्ने बताउनु भयो। क्यान्सर जस्ता घातक रोगको समयमै सहज ढङ्गले उपचार हुने व्यवस्था मिलाउन सरकारवाला स्वास्थ्य संस्थाहरूले ध्यान दिने प्रधानमन्त्री देउवाले विश्वास व्यक्त गर्नुभयो। ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ। प्रधानमन्त्री देउवाले आम नागरिकलाई स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भयो। स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा संविधानमै व्यवस्था गरेको स्पष्ट गर्दै उहाँले सरकारले त्यसका लागि आवश्यक बजेट व्यवस्थापन गरेको बताउनु भयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले क्यान्सर जस्ता घातक रोगका लागि सहज ढङ्गले उपचार गराउन सरकारले बजेटको व्यवस्था गरे पनि त्यसको सदुपयोग हुन नसकेमा वीर अस्पताल व्यवस्थापनको आलोचना गर्नुभयो। क्यान्सरको पेट स्क्यानदेखि लिएर साइक्लोटनदेखि लिएर एउटा सानो चिजहरूलाई पनि हामीले अहिलेसम्म इन्डियामा पठाउनु पर्छ। बजेट छ, सरकारले बजेट दिएको छ, तर त्यसको पूर्ण सदुपयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु। जस्तो डायलिसिसकै कुरा गर्ने हो भने पनि सरकारले करिबन 300वटा डायलिसिस मेसिनहरू धेरै ठाउँमा दिन खोजेको छ। भन्दाखेरि म के आग्रह गर्न चाहन्छु भने सरकारको तर्फबाट अब यो अझै यसलाई सुविधा सम्पन्न, अझै यसलाई सेवामूलक कसरी बनाउन सकिन्छ, यहाँका सम्पूर्ण चिकित्सक साथीहरूले काम गर्नुहोस्। यो नमुनाको रूपमा जाओस्, सरकारको ठुलो लगानी छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर भूपेन्द्र कुमार बस्नेतले बिरामीको चाप धान्न सक्ने गरी अस्पतालमा जनशक्तिको व्यवस्थापन गरिदिन सरकारसँग माग गर्नुभयो। उहाँले पुराना भौतिक संरचना पुनर्निर्माणमा बजेट आवश्यक रहेको पनि बताउनु भयो। नयाँ प्रविधिको ज्ञानमा आधारित सेवा प्रवाह गर्न नयाँ प्रविधिको ज्ञान भएको दक्ष जनशक्तिको आवश्यक रहेको छ। यसरी बदलिदो आधुनिक प्रविधि अनुरूप यस अस्पताललाई पनि स्तरोन्नति गर्नु हाम्रो चुनौती रहेछ। बढ्दो बिरामी चाप तथा सेवा विस्तार अनुसार विज्ञ तथा प्राविधिक जनशक्तिको अझै अभाव रहेको छ। त्यसमा पनि नर्सिङ जनशक्तिको अत्यन्तै अभाव रहेको छ। भौतिक पूर्वाधारतर्फ नयाँ भौतिक संरचना निर्माणका लागि पुराना संरचना भत्काई नयाँ भवन निर्माण गर्नुपर्ने, स्टोर भवन सबगृह निर्माण गर्नुपर्ने, नयाँ भवन फर्निचर औषधि औजार तथा उपकरण व्यवस्थापन गर्नुपर्ने र बिरामी पूर्वको लागि एउटा भवनको व्यवस्था गर्नुपर्ने देखिएको छ।
आम जनताको स्वास्थ्य उपचारका लागि राणा प्रधानमन्त्री श्री तीनवीर शमशेरले 1946 साउन 12 गते आफ्नो नाममा मुलुकमै पहिलो स्वास्थ्य केन्द्र स्थापना गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी संघीय निर्वाचनमा नेपाली कांग्रेससँगै सहकार्य हुने र हालको गठबन्धन निरन्तर जाने बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा राजनैतिक परिस्थितिबारे जानकारी गराउँदै दाहालले एमालेसँग भने सहकार्य सम्भव नभएको बताउनु भयो। बैठकमा प्रचण्डले समाजवादी मोर्चा निर्माणमा हालको गठबन्धनभित्रकै वामपन्थी दलहरूबीच मोर्चा बन्ने भए पनि पार्टी एकता संयोजन समितिबारे बहस नठुङ्गिएको बताउनु भयो। यसअघि बैठकमा पार्टी नेताहरूले पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो टुङ्गो लगाएर जानुपर्ने माग राखेका छन्। बैठकमा नेताहरूले आफ्नो धारणा राख्ने क्रममा पदाधिकारी सहित सम्पूर्ण कमिटी टुङ्गो लगाउन दबाब दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले कारागारलाई खुल्ला स्थानमा स्थानान्तरण गरिने बताउनु भएको छ। राष्ट्रिय सभाको आज बसेको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 माथि छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री खाँडले अधिकांश कारागार शहरको मध्य भागमा रहेकाले ती कारागारलाई ठूलो भूभागमा स्थानान्तरण तथा नयाँ कारागार निर्माण गर्ने सरकारको योजना रहेको बताउनु भयो। उहाँले कारागारको क्षेत्रफल ठूलो बनाएर कैदीबन्दीलाई कृषि उत्पादनको काममा लगाउन सकियोस् भन्ने सरकारको धारणा रहेको पनि उल्लेख गर्नुभयो। भागका जेलहरूलाई बाह्य भूभागमा अलि ठुलो भूभागमा स्थानान्तरण गर्ने र नयाँ जेलहरूको निर्माण गर्ने त्यो योजनामा चाहिँ सरकार रहेको छ। किनकि जेलको चाहिँ नि त्यहाँको क्षेत्रफल पनि ठुलो होस्, उनीहरूलाई मनोरञ्जन लगायत कामहरू पनि गर्न सकियोस्, खेलग्रामहरू पनि त्यहाँ राख्न सकियोस्, त्यस्तै कृषि उत्पादनमा तरकारी खेतीमा पनि उनीहरूलाई उपयोग गर्न सकियोस् भन्ने चाहिँ नै हाम्रो ध्येय र धारणा हो। विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद तुलसा कुमारी दाहालले यौनजन्य हिंसाका अपराधीलाई छुट दिन नहुने बताउनु भयो। उहाँले सुत्केरीलाई 90 दिनसम्म बाहिर बसेर स्याहार गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भयो। सांसद सुरेश कुमार आले मगरले कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने कुरा व्यवहारमा लागू हुनुपर्ने बताउनु भयो। उहाँले कारागारभित्र मनोसामाजिक परामर्श आवश्यक भएको पनि उल्लेख गर्नुभयो। सांसद डाक्टर विमला राई पौड्यालले कारागारभित्र हुने व्यवहारलाई सुधार गर्नु जरुरी रहेको बताउनु भयो। उहाँले महिला बन्दीहरूलाई पुरुष सुरक्षाकर्मी र कर्मचारीले यौनजन्य दुर्व्यवहार गर्ने गरेको भन्दै यस्तो घटनामा गोप्य रूपमा उजुरी गर्ने र दोषीलाई कारबाही गर्ने व्यवस्था गरिनुपर्ने बताउनु भयो। सांसद उदयमान बोहराले कारागारभित्र चौकीदार, नाइके र भाइ नाइकेहरूले शासन चलाइरहेको पनि बताउनु भयो। कैदी बन्दीसँग भेट्न कारागार प्रशासनले पनि उनीहरूको अनुमति लिनुपर्ने व्यवस्था रहेको भन्दै त्यस्तो रवैया रोक्नुपर्ने बताउनु भयो। बैठकले राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको नेपाल इन्जिनियरिङ परिषद विधेयक 2076 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको छ। समयमै सुनवाई नभएकै कारणले लम्बिरहेको संवैधानिक आयोगका पदाधिकारी नियुक्ति विरुद्धको मुद्दा कायम प्रधान न्यायाधीश दीपक कार्कीको अनिवार्य अवकाश तयारी चलिरहँदा उक्त मुद्दा अझै लम्बिने देखिएको छ। प्रधान न्यायाधीश कार्कीले 2 महिनापछि अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। 2 वर्षदेखि विचाराधीन मुद्दा चाँडै टुङ्गो लगाउनु पर्नेमा विपक्षीका कानुन व्यवसायीहरूमा भने मुद्दा लम्ब्याउने नियत स्पष्ट देखिएको छ। यो रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश अनुसार गरिएका नियुक्ति विरुद्धको रिटमा विपक्षीकै विवादका कारण बुधबार पनि सुनवाई हुन सकेन। रिट निवेदक समेत रहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संवैधानिक इजलासमा सुनवाई सुरु भए लगतै विपक्षीका कानुन व्यवसायीहरूले संवैधानिक निकायलाई पनि विपक्षी बनाउनु पर्ने र उनीहरूबाट लिखित जवाफ आउनु पर्ने माग अघि सारेका थिए। संवैधानिक नियुक्ति विरुद्धको मुद्दा संवैधानिक इजलासमा विचाराधीन रहेको अवस्थामा संवैधानिक आयोगहरूलाई पनि संवैधानिक इजलासमा राखेर एकसाथ सुनवाई हुनुपर्ने भन्दै विपक्षीका कानुन व्यवसायीहरूले प्रश्न उठाएका
थिए। मुद्दाका पक्षले सुनुवाई गर्नुपर्ने माग गरे पनि विपक्षीहरूले प्रश्न उठाएपछि यो पटक पनि सुनुवाई स्थगित भएको हो, जसले मुद्दामा विपक्षी बनाइएकाहरूमा मुद्दा लम्ब्याउने नियत देखिन्छ। यसअघि पनि इजलासले न्याय परिषद सदस्य रामप्रसाद भण्डारीलाई विपक्षी बनाई मुद्दा दर्ता गर्न आदेश गर्दै रिटको मूल विषयमा भने प्रवेश नै गरेको थिएन। तत्कालीन प्रधानमन्त्री ओलीले 2077 मङ्सिर 30 र 2078 वैशाख 21 गते संवैधानिक आयोगमा 52 जनालाई नियुक्तिको सिफारिस गर्नु भएको थियो। ओलीले संवैधानिक आयोगमा गरेका नियुक्ति गैर संवैधानिक भएको जिकिर गरी बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा 9 वटा रिट परेको छ। तर 2 वर्षदेखि विचाराधीन मुद्दामा सुनुवाई हुन सकेको छैन। यस अवधिमा 23 पटक पेशी तोकिएको छ भने 7 पटक मात्र इजलास बसेको छ। कामु प्रधान न्यायाधीश कार्कीको अवकाशको दिन नजिकिँदै गर्दा उक्त मुद्दाको सुनुवाई अझै लम्बिने देखिन्छ। सार्वजनिक सरोकारको मुद्दा समयमा टुङ्गो लगाउनु पर्नेमा अदालतले बारम्बार सुनुवाई स्थगित गर्दा यसले न्यायालयको सामर्थ्यमाथि पनि प्रश्न उब्जाएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा हुँदा प्राथमिकतामा नपरेको संवैधानिक नियुक्ति विरुद्धको मुद्दामा अहिले पनि अदालत गम्भीर देखिएको छैन। संवैधानिक नियुक्ति जस्तो महत्त्वपूर्ण मुद्दा समयमै नटुङ्गिँदा एकातिर यसले न्यायालयप्रति जनताको चरम अविश्वास बढाएको छ भने अर्कातिर नियुक्त आयुक्तहरूले गरेका काम कारबाहीमा संशय उब्जिएको छ। इमेज न्युजका लागि मीरा बस्नेत, काठमाडौँ। संसदीय समितिको अध्ययन प्रतिवेदनले पूर्व तयारी बिना राष्ट्रिय गौरवका आयोजना घोषणा गर्दा कार्यान्वयनको मोडालिटी स्पष्ट नभएको औँल्याएको छ। राष्ट्रिय सभाका राष्ट्रिय सरोकार तथा समन्वय समिति गठन गरेको राष्ट्रिय गौरवका आयोजना अध्ययन प्रतिवेदन 2079ले मोडालिटीबारे अस्पष्ट भएको जनाएको हो। समिति सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्दै राष्ट्रिय गौरवका आयोजना घोषणा भए पनि कार्यान्वयन गर्ने स्पष्ट मोडालिटी नहुँदा धेरै आयोजनामा समस्या रहेको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजना सुरु गर्दा आयोजना छनौट गर्ने स्पष्ट मापदण्ड तथा आधारहरू तयार गरिएका थिएनन्। यसले गर्दा आयोजनाको प्रारम्भिक सम्भाव्यता अध्ययन नै नभएका वा अन्य कुनै पूर्व तयारी नगरिएका आयोजनाहरू पनि गौरवका आयोजनामा समावेश गरिए। त्यसैले अझै केही आयोजनाहरूको कार्यान्वयनको मोडालिटी समेत प्रश्न गर्न नसकिएको र अन्य केही आयोजनाहरू कार्यान्वयनमा धेरै समस्याहरू देखेका छन्। त्यसैले राष्ट्रिय गौरवका आयोजनाहरू छनौट गर्नका लागि रणनीतिक, विकास, वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरू समेत समावेश गरी मापदण्ड तथा आधारहरू तयार गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिने। यसरी मापदण्ड तथा तयार आधारहरू तयार गर्दा आयोजनाको पर्याप्त आर्थिक तथा वित्तीय विश्लेषण, सामाजिक विश्लेषण, वातावरणीय मूल्याङ्कन हुने गरी रोजगारी, गरिबी र असमानताको न्यूनीकरण, राष्ट्रिय समावेशीकरण र एकीकरणमा पुर्याउने योगदान समेतको विश्लेषण हुने विषयलाई समेत समावेश गर्ने। उहाँले दिगो विकास र पर्यटन क्षेत्रको विकास भए आर्थिक सामाजिक रूपान्तरणको माध्यमबाट समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्न सहयोग पुग्ने बताउनु भयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आइपुग्नु भएको छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री लू आज अपराह्न काठमाडौँ आइपुग्नु भएको हो। नयाँ दिल्ली हुँदै काठमाडौँ आइपुग्नुभएका लूले प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कालाई भेट्ने कार्यक्रम तय भएको छ। नेपाल स्थित अमेरिकी दूतावासले लूको नेपाल भ्रमण नियमित भएको जनाएको छ। नेपालमा सार्वजनिक यातायात सहज छैन। भाडादेखि गुणस्तर, समयमा गन्तव्य नपुगिने रोगले कामकाजीहरू यस्ता सेवाप्रति अनिच्छुक हुन्छन्। अझ भाडा दर छोइ नसक्नु हुँदा आम उपभोक्ताको रोजाइमा ट्याक्सी पर्दैन। पछिल्लो समय टुटल पठाओदेखि इन ड्राइभरसम्मका एप मार्फत सञ्चालित सवारीले आम उपभोक्ताको आकर्षण बढाएपछि सुरक्षाको स्वामित्वमा पनि प्रश्न उठेको छ। एक रिपोर्ट। सन् 2013मा रुसको याकुत्स्क शहरमा तत्कालीन युवाले चिसोमा गाडीका लागि धेरै समयसम्म पर्खनु पर्ने लगायतका समस्या भोग्नु परेपछि
समाधानको रूपमा यसको जन्म भएको थियो। यो कम्पनी विश्वका 45 देश हुँदै नेपालमा पनि आइपुगेको छ। सञ्चालनमा आएको 6 महिनामै यो सेवा नेपालमा लोकप्रिय भइसकेको छ। सन् 2018 पछि विस्तार हुन थालेको यो इनड्राइभर हाल ल्याटिन अमेरिका, अफ्रिका, मध्यपूर्व र एसियामा सेवा सञ्चालनमा छ। काठमाडौँमा पनि यो सेवाले गति लिइरहेको छ। तर नेपालमा न कम्पनीको उपस्थिति, न चालक र यात्रुको प्रमाणीकरण, दुर्घटना प्रतिकार्य लगायतका विषय भने अस्पष्ट छ। यस पेशेमा स्वामित्व लिन कोही तयार छैन। रातो प्लेटको सवारी साधनहरूले प्यासेन्जर बोक्न पाउँदैन। त्यो चाहिँ नितान्त व्यक्तिगत प्रयोगको लागि मात्रै हो। दुर्घटना भएर उपचार गर्नु पर्दाको अवस्था अथवा मृत्यु भएर क्षतिपूर्ति दिनु पर्दाको अवस्थामा कहिलेकाहीँ अफलाइन पनि चलाइदिने राइडरहरूले र बिमा सम्बन्धित सवारी साधनको बिमा पनि नहुने र चालक पनि फरार भइदिने त्यस्तो अवस्थामा चाहिँ कम्पनीले जिम्मेवारी नलिएका केसहरू पनि छन्। र यसकारण यो असुरक्षित पनि छ र यसमा सर्वसाधारणले सचेत हुन जरुरी पनि छ। अहिले विश्वमा सबैभन्दा धेरै डाउनलोड भएका राइड हेलिङ एप मध्ये इनड्राइभर 13 करोड डाउनलोड सहित दोस्रो स्थानमा रहेको छ। मुख्य कार्यालय अमेरिका रहेको इनड्राइभर हाल 45 देशका 645 भन्दा बढी शहरमा उपलब्ध छ। अहिले यो कम्पनी नेपालमा भने रिमोट वर्किङ मोडेलमा चलिरहेको बताइन्छ। इनड्राइभरमा आबद्ध हुन चाहने सवारी चालकले भौतिक रूपमा कम्पनीको कार्यालयसम्म पुगिरहनु पर्दैन। उनीहरूलाई यसको आधिकारिकता बारे जानकारी पनि छैन, न त कम्पनीले आबद्ध चालकसँग कुनै प्रकारको कमिसन नै लिने गरेको छ। त्यसको अफिस मलाई पनि थाहा छैन। त्यसको अफिस कसैले सुन्दारा भन्छ, सुन्छु होइन, कुनैले यता साड्डोबाट पनि भन्ने सुन्छु होइन, एक्ज्याक्ट चाहिँ यतै छैन, थाहा छैन। यो इन्ड्राइभमा हामीले कमिसन तिर्नु पर्दैन अनि त्यही भएर चाहिँ एकदम सजिलो राम्रो होइन। आधिकारिक त अब त्यसरी भन्ने हो भने त कसरी मान्यता पायो त यसले? मान्छेहरू किन युज गर्दैछन् यसको? यो अहिले ट्रायल फेजमा छ नि त। ट्रायल फेजमा हुनाले अहिले यसको ट्रायल फेजमा यसले आफ्नो खर्च नगरिकन सञ्चालन अनलाइन विधिबाट सञ्चालन गर्दैछ। अब यसको छिटै अब अफिस पनि खुल्छ होला। यात्रुका लागि अन्य ड्राइभिङ एप भन्दा सस्तो पर्ने कारण पनि यो एप लोकप्रिय भएको चालकको बुझाइ छ। अलिकति अब दैनिकी धेरै चलिराख्ने मान्छेहरूले चाहिँ इनड्राइभ चलाउनु खोज्छन्। अब आधिकारिक चाहिँ छैन, त्यो चाहिँ छैन। तर चाहिँ अब मान्छे पैसा त्यही त हो नि होइन, पैसा महत्त्व हुन्छ पहिलो कुरा। पेसेन्जरले जुन सस्तो हो होइन, त्यसमाथि विद्यार्थी वर्गहरूलाई त राम्रै हुन्छ नि। सरकारको अनुमतिमा सञ्चालित सेवा प्रदाय अविश्वसनीय, खर्च धान्न नसकिने हुने, उपभोक्ताले रुचाएको सेवामा सुरक्षाको विषय संवेदनशील भएपछि उपभोक्ता अधिकारको विषय थप पेचिलो बनेको छ। इमेज न्यूजका लागि सहकर्मी भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। देशभर 5025 जनामा गरिएको नमुना परीक्षणमा 710 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2541 जनाको पीसीआर परीक्षण गर्दा 524 जना र 2484 जनाको एन्टिजेन परीक्षण गर्दा 186 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4236 पुगेको छ, जसमध्ये 4080 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा उपचार छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। इमेज न्यूजमा अब एकैछिन ब्रेक अघि बाँकी हेडलाइन्स। प्लास्टिकको झोलाको प्रयोग रोक्ने सरकारी निर्णय लागू हुनेमा वातावरणविदकै शङ्का। प्लास्टिकले वातावरण नबिगारेको उद्योगीहरूको अड्डान। धान रोपाई सकिएसँगै सुदूरपश्चिमबाट वैदेशिक रोजगारीका लागि भारत जानेको संख्या बढ्यो। बाँकेको जमुनाका नाकाबाट दैनिक हजारौं नेपाली बाहिरिँदै। र पर्यटकीय धार्मिक क्षेत्र, विद्यालय र अस्पतालमा निःशुल्क वाइफाई दिने सरकारको तयारी। कर्णाली र तराईका 8 जिल्लामा प्राथमिकता। ब्रेकपछि इमेज न्यूजमा स्वागत छ। अब बाँकी न्यूज।
सरकारी नियम लहरमा लाग्ने लहरमै हट्ने गरेको छ। कहिले सवारी साधनको हर्न बजाउन प्रतिबन्ध लाग्छ त कहिले मोटरसाइकलमा जोडी हेलमेटको प्रसङ्ग आउँछ। आगामी भदौदेखि 40 माइक्रोन मुनिको प्लास्टिकको झोला प्रतिबन्ध लगाउने सरकारी तयारीले फेरि तरङ्ग ल्याएको छ। काठमाडौँ उपत्यकाको वातावरणीय समस्यालाई कारण देखाएर 8 वर्ष अघि गरिएको निर्णय फेरि चलायमान हुनुपर्नेका कारण यो बारेमा धेरै बेखबर छन्। त्यति बेला 2072 सालको भुइँचालोलाई निहु बनाएर राष्ट्रिय अभियान बीचैमा निष्क्रिय बनेको थियो। प्लास्टिकको अधिक प्रयोग फोहोर मैला व्यवस्थापनदेखि वातावरण सुधारका लागि बाधक बनेको धेरैको ठम्याइ छ। काठमाडौँ महानगरले समेत कुहिने र नकुहिने फोहोर छुट्याउनुको पछाडि वातावरणीय अवस्थालाई प्रमुख कारक मानेको छ। कुनै नयाँ निर्णयका लागि तत्काल तात्ने, कार्यान्वयनमा सेलाउने सरकारी संयन्त्रको शैलीप्रति स्वयं वातावरणविद विश्वस्त छैनन्। प्लास्टिकको बढ्दो प्रयोगले कृषि योग्य जमिन बिगार्नुका साथै शहरका ढलजाम गराउन भूमिका खेलेको उनीहरूको तर्क छ। निर्णय स्वागत योग्य भए पनि पटक पटक राजपत्रमै सूचना प्रकाशित गरी प्रतिबन्धको घोषणा गरे पनि कार्यान्वयन हुन नसकेकोमा विज्ञलाई उदेक लागेको छ। प्लास्टिक चाहिँ के त भन्दाखेरि यो चाहिँ ल्याब प्रोड्युस होइन भएको हुनाले, आर्टिफिसियल भएको हुनाले यसलाई चाहिँ अब हामीले चाहिँ के त भन्दाखेरि पुनः प्रयोग गर्न नसक्ने अवस्थामा चाहिँ यसले चाहिँ वातावरणीय प्रदूषण होइन, यसले चाहिँ एउटा वातावरणीय एउटा चाहिँ दुर्घटनाहरू यसले ल्याउने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले निरुत्साहन गर्नुपर्ने जरुरी हो। यो त एकदमै अब स्वागत योग्य कुरा हो होइन, तर अब यो कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा चाहिँ अलिकति चाहिँ राज्यले पनि कार्य योजनाहरू अगाडि ल्याउनु पर्छ। नेपालमा प्लास्टिक झोला उत्पादन गर्ने कम्पनी अहिले 300बाट 100मा झरेका छन्। उद्योग धन्दा थला परेको अवस्थामा सुरु भएको प्लास्टिक विरोधी अभियान उनीहरूलाई कति पनि चित्त बुझेको छैन। प्लास्टिकले मात्र वातावरण र मानव स्वास्थ्य बिगारेको भन्ने तर्कसँग व्यवसायी सहमत छैनन्। प्लास्टिकलाई अहिले जुन किसिमले डोज दिइरहेछ, यो वातावरण बिगार्यो, यसले माटोको उर्वरा शक्ति चाहिँ खराब गर्यो, यसले ढल जाम गर्यो, यी इत्यादि सबै कुरामा ठिक होला, तर कुनै पनि प्लास्टिक प्रयोग गरिसकेपछि त्यो प्लास्टिकलाई कसरी थन्को मार्ने, कसरी व्यवस्थित गरेर थन्क्याउने, वा त्यसलाई व्यवस्थित गरेर कुनै एक ठाउँमा राख्ने, त्यो कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। नेपालमा वार्षिक सरदर 50 देखि 70 अर्बको प्लास्टिक तथा प्लास्टिक जन्य सामग्री खपत हुने गरेको तथ्याङ्क छ। यो क्रम अझ बढ्दो छ। साना साना घरायसी सामानदेखि ठूला ठूला विद्युतीय मसिनमा समेत प्लास्टिकको प्रयोग बढेको पाइन्छ। राज्य स्तरबाट गरिने निर्णय परिपक्व र दीर्घकालीन हुनुपर्छ। लहरमा निर्णय गरेर लहरमै फितलो हुने छुट अब कसैलाई छैन। इमेज न्यूजका लागि क्यामेरा पर्सन राममान डङ्गोलका साथ कोमल शेरचन। नेपाल भारत सीमानाका जमुनाहा हुँदै भारत जाने नेपालीको संख्या बढ्न थालेको छ। असारे खेतीबाली सकेर परिवारको आवश्यकता पूरा गर्न दैनिक हजारौं संख्यामा नेपाली नागरिक भारततर्फ जाँदै गरेको दृश्य जमुना नाकामा देखिन थालेको छ। धान रोपाई गरेर नेपालीहरू आय आर्जनको लागि दैनिक सयौंको संख्यामा भारत जाने गरेका छन्। धान रोपाई गरिसकेपछि स्वदेशमा काम नपाउने र काम पाए पनि उचित पारिश्रमिक नपाउने कारणले नेपालीहरू दैनिक भारत जान बाध्य भएका छन्। नेपाल भन्दा सहज र ज्याला पनि बढी भएका कारणले भारत जाने नेपालीको संख्या बढेको हो। हो सर, गाउँमा र उता अलिक फरकै हुन्छ, गाउँमा अलिक नपुग्दो रहेछ, त्यही भएर जानुपर्ने बाटो। अहिले दैनिक हजारौं संख्यामा नेपाली खुला नाकाबाट रोजगारीको लागि भारततर्फ जाने गरेका छन्। बन्चरे डाँडा ल्यान्डफिल प्रभावित क्षेत्रका बासिन्दाले भदौ 1 गतेदेखि बन्चरे डाँडामा उपत्यकाको फोहोर विसर्जन गर्न नदिने भएको छ। काठमाडौँ उपत्यकाको फोहोर सम्बन्धित स्थानीय तहमै व्यवस्थापन गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले घोषणा गरेको भन्दै सरकारवाला समितिले भदौदेखि बन्चरे डाँडामा फोहोर विसर्जन गर्न नदिने भन्दै पत्रकार सम्मेलन गरेको हो। समितिका अध्यक्ष श्रीराम ढुङ्गानाले मेयर शाहको काठमाडौँको फोहोर आफै व्यवस्थापन गर्ने योजना
साकार बनाउन बन्चरे डाँडामा फोहोर विसर्जन गर्न नदिने निर्णय गरेको बताउनु भयो। उहाँले सहमति र सम्झौता कार्यान्वयन गर्ने सवालमा कुनै चासो नदिइएको भन्दै आलोचनाको कार्यक्रम घोषणा गर्न बाध्य भएको पनि बताउनु भयो। सम्झौतामा जग्गा प्राप्ति, गुठी जग्गा र मध्यवर्ती क्षेत्रको विषयमा समावेश भए पनि कार्यान्वयन नभएको उहाँको भनाइ छ। समितिले बन्चरे डाँडामा फोहोर विसर्जन नगरेर फुटबल ग्राउन्ड बनाउनु पर्ने माग अघि सारेको छ। लुम्बिनी प्रदेशमा रिक्त रहेका 4 विषयगत समितिले पूर्णता पाएका छन्। 1.5 वर्षदेखि रिक्त 6 विषयगत समितिमध्ये अर्थ, उद्योग तथा पर्यटन समिति, कृषि, वन तथा वातावरण समिति, सामाजिक विकास समिति र सार्वजनिक लेखा समितिलाई पूर्णता दिइएको हो। सार्वजनिक लेखा समितिका एमालेका प्रदेशसभा सदस्य विष्णु पन्थी चयन हुनुभएको छ भने एमाले सांसद जाल्पा भुषाल कृषि, वन तथा वातावरण समितिको सभापतिमा चयन हुनुभएको छ। एमालेकै बाबुराम गौतम सामाजिक विकास समितिको सभापति हुँदा अर्थ, उद्योग तथा पर्यटन समितिको सभापतिमा जनमोर्चाकी तारा जेसी चयन हुनुभएको छ। प्रदेशसभाका 6 विषयगत समितिमध्ये एमाले 4, माओवादीले 1 र जनमोर्चाले 1 समितिको नेतृत्व पाएको छ। बागमती प्रदेश सरकारको नेतृत्वका लागि सत्तारूढ गठबन्धनभित्रकै दलहरूबीच हानाथाप हुँदा बागमती प्रदेश सभाको 10औं अधिवेशन प्रभावहीन भएको छ। जेठबाट सुरु भएको प्रदेश सभाको 10औं अधिवेशनमा सरकारले नीति तथा कार्यक्रम र बजेट पास गर्नु बाहेक अन्य उल्लेख्य काम गर्न सकेको छैन। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत प्रतिपक्षीसँग सम्झौता गरेर मात्र सदनबाट पास गरेको थियो। प्रदेश सभाको अधिवेशन अन्तर्गत 33 वटा बैठक सञ्चालन भएको प्रदेश सभा सचिवालयले जनाएको छ। सत्ताको खिचातानीका कारण 33 पटक बसेको प्रदेशसभाको बैठक औपचारिकतामा मात्र सीमित भएको छ। जेठ 13बाट सुरु भएको बजेट अधिवेशन सोमबार मध्यरातबाट स्थगन गरिएको छ। कानुन अभावका कारण सरकार सञ्चालनमा बाधा हुँदै आएको बखत प्रदेशसभा बैठक सरकारले अधिवेशन छलेर ल्याएका अध्यादेशमाथिको छलफलमै सीमित भएको थियो। प्रदेशसभा बैठकले यो अधिवेशनमा 3 वटा मूल विधेयक पारित गरेको प्रदेशसभा सचिवालयले जनाएको छ। यस्तै 3 वटा संशोधन विधेयक पारित भएको छ। ओखलढुङ्गा सिन्धुली जिल्लालाई जोड्ने नवलपुरको पक्की पुलको निर्माण सम्पन्न भएसँगै स्थानीयहरू खुसी भएका छन्। पुलको सबै काम सम्पन्न भइसकेको र यही साउन 20 गतेभित्र उद्घाटन गर्ने स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। करिब 23 करोड लागतमा बनेको पुल 200 मिटर लामो छ। पुलमा 5 वटा स्प्यान रहेका छन् भने पुलको चौडाइ 11 मिटरको छ। 2 वटा ठूला सवारी साधन सहज रूपमा पार गर्न सक्नेछन्। निरीक्षणपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको पुल सेक्टरका आयोजना प्रमुख केदार नेपालले यो पुल 2073 को असार अन्तिममा सुरु भएको र 2076 सम्म नै सकिसक्नुपर्ने भए पनि कोरोना महामारीका कारण काम केही ढिला गरिसकिएको बताउनुभयो। यो पुल अहिले सम्पन्न भएको छ। वास्तवमा यो 2073 सालको असारको अन्तिममा सुरु भएको पुल हो। 73, 74, 75 देखि सुरु भएर यो 76 सम्म 3 वर्षमा बनिसक्नु पर्ने पुल थियो। तर विश्वव्यापी कोभिड महामारीले गर्दा यो पुल पनि प्रभावित हुन गयो। निर्माण कार्यहरू एकदम सुस्त पनि भयो र त्यसमा प्लस अर्को गत वर्षै सम्पन्न हुनुपर्ने पुल यो बाढीको कारणले चाहिँ पुलको सुपर स्ट्रक्चर चाहिँ कोल्याप्स भएर फेरि निर्माण व्यवसायले यो वर्ष अर्को निर्माण गरेर अहिले सम्पन्न लगभग यातायात सञ्चालनको अन्तिम चरणमा छ भने पुल चाहिँ सम्पन्न भइसकेको स्थिति छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडाले ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ लगायतका जिल्लामा पहाड तराई जोड्ने पक्की पुल आफू सांसद हुँदा नभएकोले पूर्वाधार विकासमा पहिलो जोड दिएको बताउनुभयो। ओखलढुङ्गा जिल्लामा यो सुनकोशी पुलमा ओखलढुङ्गा जोड्ने कनेक्सन गर्ने एउटा पनि पुल थिएन। हामी ओखलढुङ्गा, सोलु, खोटाङ, रामेछापको पश्चिम पूर्वी भेग, सोलुको पश्चिम भेगसँग कुनै पनि हाम्रो पहाड र तराई र काठमाडौँ उपत्यका जोड्ने माध्यम थिएन। पहिलो हामीले सुनकोशीको तल एउटा पुल निर्माण गऱ्यौँ खड्गपुरमा। त्यसपछिबाट तपाईँहरूले सुन्नुभयो होला फुलकोटमा एउटा पुल निर्माण भयो दोस्रो, र यो झन्डै 3 लाख जनसङ्ख्या यहाँको यो पुलले बेनिफिट लिन्छ। पुल बनेपछि स्थानीय जनप्रतिनिधि र स्थानीयवासीहरू खुसी भएका छन्। उनीहरूले किसानका लागि पनि पुलले धेरै सहयोग हुने विश्वास लिएको बताएका छन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 4 बाङ्लामा जिजु बाजेले प्रयोग गरेका सामग्री संरक्षण गर्न सङ्ग्रहालय स्थापना गरिएको छ। सङ्ग्रहालय स्थापनाले आन्तरिक पर्यटकको सङ्ख्या पनि बढ्दै गएको छ। एक रिपोर्ट। सन्धिखर्क नगरपालिकाको वडा नम्बर 4 बङ्गलामा स्थापना भएको वैकुण्ठपुरी सङ्ग्रहालयमा लोप हुने अवस्थामा रहेका पुराना भाँडाकुँडा तथा प्रयोग गर्ने सामग्रीहरू राखिएको छ। यसको आकर्षणले आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै गएको छ। सदरमुकाम सन्धिखर्कदेखि 7 किलोमिटर क्षेत्रमा रहेको सङ्ग्रहालयमा पहिले जिजु बाजेले प्रयोग गरेका तर अहिलेका पुस्ताले नदेखेका सामग्रीहरू कपडा राख्ने काठको मन्दुस, घिउ राख्ने हर्से, तेल राख्ने चौठी, मोही पार्ने काठको टेको, मदानी, दही जमाउने काठको आरी, ओखल, ढिकी र विभिन्न जात जातका बिरुवा लगायतका दर्जनौं वस्तुहरू राखिएका छन्। सङ्ग्रहालय अवलोकन गर्ने आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै गएको निमबहादुर रिजालको भनाइ छ। यो वैकुण्ठपुरी सङ्ग्रहालय स्थापना गरे पश्चात पुराना सामग्रीहरू कोही त 200, 300, 400, 500 वर्षसम्मका पनि केही चिजहरू छन्। त्यस्ता चिज सङ्कलन गरेर सङ्ग्रहालय दिइसकेपछि हाल आएर कोरोनाका कारण बन्द गरिएको अवस्था थियो। हाल आएर पर्यटक, आन्तरिक पर्यटकहरू र बाह्य पर्यटक, बाह्य भन्नाले यो अर्घाखाँची जिल्लाभन्दा बाहिरका पनि आउने गरेका छन्। दिनमा 250 जनासम्म पनि पर्यटकहरू आएर यहाँ रमाइलो गर्ने, हेर्ने, अवलोकन गर्ने गरेका छन्। सङ्ग्रहालयमा पानी आउँदा ओड्ने सिउ, धर्मशालामा राखिएको आरी, डाला, तमाखु खाँदा प्रयोग गरिने हुक्का, बाँसको काइयो, पुराना टेप, रेडियो, भजनमा गाउन प्रयोग गरिने खैँजडी लगायतका सामग्री राखिएको छ। सङ्ग्रहालय क्षेत्रमा होमस्टेको काम पनि अन्तिम चरणमा पुगेको छ। विभिन्न जात जातिले लगाउने पोसाक रहेकाले पोसाक लगाएर नाच्ने गाउनेहरूको लागि पनि व्यवस्था गरिएको छ। सङ्ग्रहालय लुम्बिनी प्रदेश सरकारलाई हस्तान्तरण गर्ने लक्ष्य रहेको रिजाल बताउनुहुन्छ। यसलाई व्यवस्थित गरेर सरकारलाई जिम्मा दिने, यो अहिले व्यक्तिले चलाएर, संस्थाले चलाएर सम्भव छैन। प्रदेश सरकारसँग कुरो गरिराखेको छु। यसलाई सरकारलाई जिम्मा दिने मेरो प्रयत्न छ। विभिन्न मूर्ति गाउँघरमा खेलिने पिङ, सवाल लगायतका काम पनि अन्तिम चरणमा पुगेका छन्। यहाँ न्यूनतम टिकट शुल्क लिएर भित्र प्रवेश गर्न दिइन्छ। हाल यहाँ 3 जनाले रोजगारी समेत प्राप्त गरिसकेका छन्। तर स्थानीय सरकारले यसमा कुनै सहयोग नगरेको समेत उहाँको गुनासो छ। गाउँघरमा कतै कतै भेटिने यस्ता सामग्री पुर्खाले आफ्नो सिप र ज्ञानबाट बनाएको वैकुण्ठपुरी सङ्ग्रहालय संरक्षणको लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले ध्यान दिनुपर्ने देखिन्छ। गाउँघरमा कतै कतै भेटिने यस्ता सामग्री पुर्खाले आफ्नो सिप र ज्ञानबाट बनाएको वैकुण्ठपुरी सङ्ग्रहालय संरक्षणको लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले ध्यान दिनुपर्ने देखिन्छ। इमेज न्युजका लागि सागर महत, अर्घाखाँची। अब बिजनेस न्युज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पर्यटकीय, धार्मिक, विद्यालय र स्वास्थ्य क्षेत्रमा निःशुल्क वाइफाई जडान गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकमा मन्त्री कार्कीले नेपाल सूचना र सञ्चारको क्षेत्रमा कमजोर नभएको पनि दावी गर्नुभयो। उहाँले नेपाल टेलिकम आम नागरिकलाई सिम कार्ड सेवा विस्तार गर्ने तयारीमा रहेको पनि जानकारी दिनुभयो। मन्त्रालयले कर्णाली र तराईका 8 जिल्लालाई विशेष प्राथमिकता दिएर सञ्चार क्षेत्रमा काम गरिरहेको उहाँको दावी छ। अब सिम कार्डमा हामी जान्छौँ। फेरि यो हामी सन्तुलित विकास नगरिकन मुलुकको विकास हुन सक्दैन। मैले मन्त्रालयमा भन्ने गरेको छु, कर्णालीलाई विशेष प्राथमिकता दिउँ। त्यसपछि तराईका जुन 8 जिल्ला छ, ती 8 जिल्लालाई विशेष प्राथमिकता दिउँ। हाम्रो मन्त्रालय त्यस अनुसार त्यो प्राथमिकताको आधारमा हामीले काम अगाडि बढाउँ।
सञ्चार मन्त्री कार्कीले नेपालमा पर्यटन र जलस्रोतको सम्भावना भए जस्तै सूचना र प्रविधि क्षेत्रमा पनि धेरै ठूलो सम्भावना रहेको बताउनुभयो। उहाँले सूचना र प्रविधिबाट नेपालले उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न सक्ने सम्भावना रहेको भन्दै यो क्षेत्रको विकास गर्न जरुरी रहेको बताउनुभयो। मन्त्री कार्कीले नेपालमा सञ्चार प्रविधिको विकास गर्न नीतिगत समस्या नभए पनि कार्यान्वयनको समस्या रहेको बताउनुभयो। आगामी 10 वर्षपछि दुर्गम भनेको कर्णाली प्रदेशमा जान हानाथाप हुने गरेर नीति तर्जुमा गरिरहेको दाबी उहाँले गर्नुभयो। तीव्र उतार चढावका बीच अन्तिम समयमा नेप्से परिसूचक 15 अङ्कले बढेर कारोबार बन्द भएको छ। 15.44 अङ्कले बढेर 2127.42 बिन्दुमा पुगेको छ। यस्तै सेन्सेटिभ इन्डेक्स 2.7 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स पनि 1.11 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1 अङ्कले बढेको छ। यस दिन कारोबारमा आएका 121 कम्पनीको 1,19,55,076 किता शेयर 4,97,64,63,33,105 रुपियाँ बराबरको कारोबार भएको छ। आज शेयर बजारमा उतार चढावमा कारोबार हुँदा कारोबार रकम बढेको छ। हिजोको तुलनामा आज रकम बढेको छ। हिजो 3,16,14,55,141 रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबारमा आएका 13 उपसमूहका 10 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने 3 उपसमूहको सूचक नकारात्मक भएको छ। विकास बैंक, फाइनान्स लगायतका उपसमूहको सूचक धेरै बढेका छन् भने अन्य उपसमूह र निर्जीवन बीमा उपसमूहहरूको सूचकमा गिरावट आएको छ। आज कारोबारमा आएका बुद्धभूमि हाइड्रो पावरको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। राष्ट्र उत्थान लघुवित्तको 9.99%, एक्सेल डेभलपमेन्ट ब्याङ्कको 9.89% र हिमालयन पावर पार्टनरको 9.78%ले बढेको छ। तर यता राधे विद्युतको शेयर मूल्य सबैभन्दा धेरै 3.91% र बलेफी हाइड्रो पावरको 3.85%ले घटेको छ। आज अरुण कावेली हाइड्रो पावरको सबैभन्दा धेरै 17,96,00,000 रुपियाँ कारोबारको शेयर कारोबार भएको छ। शिवम सिमेन्टको 15,76,00,000 रुपियाँको शेयर कारोबार भएको छ। भारतको चर्चित टेलिभिजन रियालिटी शो सुपर डान्सरको आधिकारिक नेपाली भर्जन सुपर डान्सर नेपाल अब चाँडै नेपालबाट पनि प्रसारण हुँदैछ। सोनी टिभी इन्डियाको फ्रेन्चाइज यो शो सुपर डान्सर नेपालको फिजिकल र डिजिटल गरी 2 चरणमा अडिसन सम्पन्न भइसकेको छ, जसमा नेपालभरबाट आएका थुप्रै प्रतिभाहरूको सहभागिता रह्यो। केही उत्कृष्ट डान्सरहरू अर्को चरणमा छानिन समेत सफल भएको जनाइएको छ। भुवन केसीलाई बधाई दिँदै भूषण दाहालले सुपर डान्सर नेपालको निर्देशकको जिम्मेदारी सम्हाल्नु भएको छ। नेपाल बंगलादेश जलस्रोत समितिको सचिव स्तरीय संयुक्त बैठक काठमाडौँमा सुरु भएको छ। झण्डै 15 वर्षपछि नेपाल र बंगलादेश बीच जलस्रोत समितिको सचिव स्तरीय संयुक्त बैठक बसेको हो। अघिल्लो बैठक सन् 2008 को फेब्रुअरी 26 देखि 29 सम्म भएको थियो। 2 दिन चल्ने बैठकमा जलस्रोतको दुरुपयोग तथा बाढी नियन्त्रण सम्बन्धी मुख्य एजेन्डामा छलफल हुने बताइएको छ। बैठकमा नेपालको तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सागर राई तथा बंगलादेशको तर्फबाट जलस्रोत मन्त्रालयका वरिष्ठ सचिव कबीर विन अनवरले नेतृत्व गर्नुभएको छ। बैठकमा जलवायु परिवर्तनको मुद्दा एवं जल तथा मौसम सम्बन्धी तथ्याङ्कहरूको आदान प्रदानका विषयमा पनि छलफल हुने बताइएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक त्यस अघि बाँकी हेडलाइन्स। अमेरिकासँगको सैन्य द्वन्द्वमा आणविक हतियार प्रयोग गर्ने उत्तर कोरियाको धम्की। दक्षिण कोरियाले मुठभेड चाहेको प्रतिक्रिया। र श्रीलङ्कामा हुने एसिया कप युएईमा सार्ने एसियन क्रिकेट काउन्सिलको निर्णय। श्रीलङ्कामा जारी आर्थिक सङ्कटका कारण प्रतियोगिता सारिए पनि आयोजक श्रीलङ्का। अब स्पोर्ट्स न्यूज।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको एक दिवसीय नयाँ वरियतामा नेपाल यथावत रहेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 19औं स्थानमा यथावत रहन सफल भएको हो। अघिल्लो वरियतामा पनि नेपाल 19औं स्थानमा रहेको थियो। नयाँ वरियतामा न्युजिल्यान्ड पहिलो स्थानमा रहेको छ भने इङ्ल्यान्ड दोस्रो स्थानमा रहेको छ। यस्तै भारत तेस्रो स्थानमा रहँदा पाकिस्तान चौथो तथा अस्ट्रेलिया 5औं स्थानमा रहेको छ। यसैगरी साउथ अफ्रिका 6औं, बङ्गलादेश 7औं, श्रीलङ्का 8औं, वेस्ट इन्डिज 9औं तथा अफगानिस्तान 10औं स्थानमा रहेका छन्। एसियन क्रिकेट काउन्सिल एसिसीले अगस्त 27 देखि सेप्टेम्बर 11 सम्म श्रीलङ्कामा हुने तय भएको एसिया कप युएईमा सार्ने निर्णय गरेको छ। श्रीलङ्कामा जारी आर्थिक सङ्कट र प्रदर्शनलाई मध्यनजर गर्दै एसिया कप सारिएको हो। प्रतियोगिता स्थल सार्दा श्रीलङ्काले क्रिकेट समर्थकमा आघात पुग्ने भए पनि अहिलेको परिस्थिति अनुसार श्रीलङ्का क्रिकेट काउन्सिलसँग सल्लाह गरेरै यो निर्णय लिएको एसिसीका अध्यक्ष जय शाहले बताएका छन्। खेल युएईमा हुने भए पनि आयोजक भने श्रीलङ्का क्रिकेट बोर्डसँगै रहनेछ। श्रीलङ्का क्रिकेट बोर्डका अध्यक्ष सामी सिल्भाले चाहेर पनि श्रीलङ्काले भूमिमा प्रतियोगिता गर्न नसकिएको बताएका छन्। एसिया कप क्रिकेटमा युएई सहित अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्काले प्रतिस्पर्धा गर्नेछन्। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स फेरि एकपटक। दुवै सदनबाट नागरिकता ऐन सम्बन्धी विधेयक अनुमोदन। ओबामाको नामबाट पनि नागरिकता पाइने, गैर आवासीयलाई पहिलो पटक नागरिकता प्राप्तिको ढोका खुल्यो। गठबन्धन कायमै राखेर आगामी चुनावमा कांग्रेससँग सहकार्य गर्ने प्रचण्डको अठोट। पदाधिकारी चाँडो टुङ्ग्याउन दबाव। 2 वर्षदेखि सर्वोच्चमा विचाराधीन संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विरुद्ध मुद्दा लम्बिने संकेत। प्रधान न्यायाधीश कार्कीको अवकाशमा तन्काउने विपक्षी रणनीति। ठगिने जोखिम कम भएपछि एपबाट सञ्चालित 2 तथा 4 पाङ्ग्रे सेवामा उपभोक्ताको आकर्षण। सुरक्षाको विषयमा जताततै चुनौती। संसदमा प्रवेश गरेका प्रदर्शनकारीलाई संसद छाड्न इराकी सरकारको आग्रह। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने प्रदर्शनकारीको अडान। र आइसिसीको एक दिवसीय वरियतामा नेपाल 19औं स्थानमा यथावत। विश्व वरियताको पहिलो नम्बरमा न्युजिल्यान्ड। इमेज न्यूज अहिलेलाई सकियो। थप न्यूज तपाईले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न, पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
न्यूजका प्रायोजक Dish Home FiberNet presents Mega 5 खुशी को अपग्रेड द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पालन जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली